आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा। निजी क्षेत्रबाट संचालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरुको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, नेपाल टुडे कार्यक्रम मार्फत स्वाभिमानी नेपालीहरुको मेहनत परिश्रम र आफ्नै देशमा बसेर उन्नतिको बिरुवा हुर्क्याउने सम्पन्नताको फल फलाउनेहरूलाई प्रस्तुत गर्दै आएका छौँ। वैदेशिक रोजगारी रहर होइन बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ? सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा राजधानी काठमाडौँको दक्षिणी भेगमा तरकारी उत्पादनमा सक्रिय युवा समूह सम्बन्धी एक रिपोर्ट। नेपाल उपत्यकाको दक्षिण भागमा रहेको ललितपुर जिल्लामा पर्ने चुनीखेल मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने उद्देश्यले बनाइएका यी ठूला ठूला प्लास्टिक टनेल चुनी देवी नमुना कृषि समूहले बनाएको हो यी टनेलहरू। समूहले यहाँ 25 रोपनी जमिन भाडामा लिएर तरकारी उत्पादन गरिरहेका छन्। संस्थाको नाम चाहिँ चुनी देवी नमुना कृषि समूह ललितपुर महानगरपालिकाको वार्ड नम्बर 22 यो बिर फाँटमा हामीले 25 रोप्ने जति जग्गा लिएर त्यो खालको गरिरहेका छौँ। समूहका 15 सदस्य मिलेर करिब 23 लाखको लागतमा 34 टनेल निर्माण गरी तरकारी खेती सुरु गरेका थिए। पछि समूहले सरकारी अनुदान प्राप्त गरेपछि भने यी आधुनिक टनेल निर्माण गरेका हुन्। साधारण बाँसबाट बनाएको भन्दा उच्च प्रविधिबाट यी टनेल निर्माण गरिएको छ। यो प्रविधिबाट टनेल निर्माण गर्दा उपयुक्त वातावरण तापक्रम व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दा बिरुवालाई आवश्यक तापक्रममा हुर्काउन बढाउन र बढी उत्पादन लिन सकिन्छ। समूहले यी टनेलमा लगाउने पहिलो तरकारी भनेको गोलभेडा नै हो। यी अत्याधुनिक 7 टनेलमा चाहिँ तरकारी खेती गरिएको छ। बाह्र हजार गोलभेडाको बिरुवाबाट 6 लाख केजी उत्पादन हुने अनुमान समूहको छ। पहिलो मुख्य बाली त अब हाम्रो गोलभेडै भयो होइन, दोस्रो चाहिँ काउली बन्दा अनि किरौला लौकाहरू लगाइन्छ।
हाम्रो टार्गेट भनेको यो सबै चाहिँ एउटा टनेलमा गएर चाहिँ हामी झन्डै 12,000 फुट जति हुन्छ 12,000 फुटको तर्फबाट पनि हामीले चाहिँ मतलब झन्डै 6,00,000 केजी जति 6,00,000 केजी चाहिँ मतलब नि हामीले गोल्ड ब्याग उत्पादन चाहिँ मतलब गर्ने लक्ष्य लिएका छौँ र त्यस्तै काउलीमा पनि अब झन्डै 15-20,000 चाहिँ 8-10,000 जति केजी देखे लगाएको छ। बजारको स्थिरता नहुँदा र महँगीका कारण समस्या भने झेलिरहनु परेको छ। समस्या त अब समस्या यो देशमा अब पहिला कुरो बजारको बजार छ, बजारको समस्यै छ भनौँ। अब राम्रोसँग आउँदैन, प्राइस आउँदैन। दोस्रो अब औषधिहरू ल्याउन एकदम महँगो, अनिखेरि तेर्सो अब रोगको पहिचान गर्न गाह्रो, अनि एउटाले एउटा भन्छ, एउटा ल्यायो एउटा ल्यायो, अनि त्यसैमा औषधिहरू बढी खर्च देखिने खासै समस्या। अब यो अब चाहिँ त अब बिग्रिँदा आयो, यसको अब मर्मसम्मा त समस्या छ, खासै समस्या। अरू त अब खासै त्यस्तो विधि समस्या चाहिँ छैन। समूहले उत्पादन गरेको तरकारी बिक्री गर्ने बजार भनेको उपत्यकाभित्र नै हो। यसको मार्केटको बारेमा कुराकानी गर्दाखेरि हामी बेच्ने भनेको त मेन रूपमा चाहिँ यहाँको लोकल मार्केट पनि छ। लोकल मार्केट बाहेक चाहिँ हामी बल्कु बेच्छौँ, त्यसपछि कालीमाथि, त्यसपछि टुकुचा। अहिले गइरहेको भनेको टुकुचामा पनि केही सामानहरू जान्छ, कालीमाथि जान्छ, बल्कु जान्छ। मुख्य रूपमा चाहिँ अब काठमाडौँको यही मार्केटहरू नै रहेका छन्। हो, यो देशको माटो उर्वर छ, उन्नत छ, आवश्यक छ परिश्रमी हातहरूको। प्रेम भक्त जस्तो अठोट र धैर्यता जगाउन सके समृद्धि धेरै टाढा छैन। उपत्यकाको यो उर्वर भूमि बिस्तारै कङ्क्रिटको जङ्गल बन्दै गएको छ। अथाह उत्पादन हुने यो माटो सदाको लागि लुप्त हुने अवस्थामा पुगिसकेको छ। अब अर्को वर्ष यो जमिनमा साग खेती हुन्छ हुन्न भन्न सकिन्न। यी उर्वर भूमिको रक्षार्थ कुनै कार्यक्रम आउन सक्ला? यस्ता प्रश्न उठ्दै गएपछि सरकारले कृषिमा एउटा परियोजना लागू गरेको छ। 10 वर्षका लागि 1,30,00,000,000,000 बजेटको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। यसले विभिन्न 26 बाली वस्तुमा सहयोग गर्दै आएको छ। हेरौँ यो रिपोर्ट। नेपाल सरकारले कृषि क्षेत्रलाई आधुनिकीकरण गरी व्यावसायिक कृषिको विकासका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना गरेको छ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एउटा यस्तो जुन सरकारको आफ्नै सोचमा, आफ्नै लगानीमा, आफ्नै स्वदेशी सोच, स्वदेशी लगानी, स्वदेशी विज्ञहरूको प्रयोग गरेर सञ्चालन गरेको आयोजना हो। यो चाहिँ यो दीर्घकालीन रणनीति जुन छ हाम्रो कृषि विकास रणनीति 20 वर्षे, त्यो रणनीतिलाई एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन भनिन्छ, त्यसको कार्यान्वयन गर्नको लागि प्रमुख परियोजना मध्येको यो हो एउटा। परियोजनाले 2 वर्ष पुरा गरेको छ। यस क्रममा देश सङ्घीय संरचनामा गएपछि परियोजनाका सम्भाग पनि फरक सीमामा समेटिएका छन्। सरकारले पकेट, ब्लक, जोन र सुपर जोन गरी 26 बाली वस्तुमा काम गर्दै आएको छ। 4 सम्भागमा चाहिँ पकेट, ब्लक, जोन र सुपर जोन, अब 10 हेक्टरसम्मको चाहिँ क्षेत्रफल समेटेर चाहिँ त्यसलाई चाहिँ एउटा क्लस्टरमा व्यावसायिक कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ पकेट भनियो। त्यसमा 100 हेक्टरसम्मको लागि चाहिँ तपाईँको ब्लक भनियो, 500 हेक्टरको लागि चाहिँ सम्मको लागि जोन भनियो, र 1,000 हेक्टरसम्मको भनेको छ, त्योभन्दा ठुलो पनि हुनसक्छ सुपर जोन भनेर। यसरी चाहिँ विभिन्न चाहिँ 26 अहिलेसम्म हामीले 26 भ्याली जोनमा कार्यक्रमहरू सञ्चालन गर्नलाई सञ्चालन गरिरहेका छौँ। सङ्घीय संरचनामा ब्लक र पकेटलाई स्थानीय सरकार अन्तर्गत राख्ने गरी कानुनी प्रावधान मिलाइँदैछ।
त्यस्तै स्थानीय सरकारको संगठनसँगै गत वर्षको कृषि बजेट अर्कै विषयमा खर्च नभएको पनि होइन, तर अहिले अवस्थामा सुधार आएको छ। दोस्रो वर्ष आएर के भयो भनेदेखि पकेट र ब्लकहरू अब जिल्ला कृषि विकास कार्यालयहरू बन्द हुने अवस्थामा आए हाम्रो नेपाल सरकारको नीतिअनुसार। अनि अब त्यो कहाँदेखि त कसले सञ्चालन गर्ने त भन्दा स्थानीय पालिकाहरूबाट, नगरपालिका गाउँपालिकाबाट चाहिँ नि सञ्चालन गर्ने भनेर चाहिँ पोलिसी बनेर त्यो अनुसारको बजेट गयो पालिकाहरूमा, सम्बन्धित नगरपालिका गाउँपालिकाहरूमा गयो। त गयो कसरी भन्दा निशर्त रूपमा गयो। विभिन्न बाली वस्तुमध्ये खाद्यान्न, तरकारी र फलफुलको उत्पादनमा सुधार आएको छ। अहिले हामीसँग चाहिँ जम्मा जम्मी 69 जोन र 14 सुपर जोन सञ्चालनमा छन्। यसमा धानको छ, गहुँको, मकैको, तोरीको, तपाईँको आलुको, माछाको, अलैँचीको, स्याउको, कफीको, होइन सुन्तला जात लगायतका किवी पनि, होइन यस्ता विभिन्न चाहिँ महत्त्वपूर्ण बालीहरूको चाहिँ जोन सुपर जोनहरू, मौरीको पनि छ, होइन हामीले चाहिँ काम मतलब चाहिँ सञ्चालनमा राखेको गरेका छौँ। मेसिनहरूको प्रयोग गर्ने अहिले हाइटेक एग्रिकल्चरको कुराहरू छ, त्यो अहिलेको युवाले त्यो चाहन्छ। हो त्यो कुरा चाहिँ युवाले आफ्नै देशमा प्रयोग गर्न पाएर कृषिमा व्यावसायिक तरिकाले लाग्न पायो भने ऊ विदेश जान चाहँदैन। त्यस कारण चाहिँ हामीले विशेष गरिकन युवा वर्गलाई नै आकर्षित गर्नको लागि कृषिमा यान्त्रिकरण गरेर चाहिँ औद्योगिकरणमा लाने भन्ने हाम्रो चाहिँ कार्यक्रम अनुरूप, सोच अनुरूप यो कार्यक्रम सञ्चालनमा छ। तपाईँ हामी पनि अरूको देशमा रोजगारी माग्दै धाउनुभन्दा आफ्नै माटोमा केही गर्ने हो कि? वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ? सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। प्राङ्गारिक खेती मानव स्वास्थ्यका लागि अपरिहार्य छ, तर यसतर्फ ठोस कदम चाल्न नसक्दा हामी दिनहुँ विषादीयुक्त खाना खान बाध्य भइरहेका छौँ। गाउँ स्तर र टोलमा प्राङ्गारिक खेतीको पहल यदा कदा हुने गरेको छ, तर त्यसले के निरन्तरता पाउन सकेको छ त? यस्तै प्रश्नले पिरो लिएकी एकजना महिलाले सुरु गरेको प्राङ्गारिक अभियानले बिस्तारै गति लिएको छ। हेरौँ यो अर्को रिपोर्ट। काठमाडौँको बुढानिल कण्ठ स्थित हेपाली हाइट यो कृषि फार्म पूर्णत प्राङ्गारिक तरकारी खेती उत्पादन गर्ने उद्देश्यले काम भइरहेको छ। पहिला चाहिँ यो प्राङ्गारिक कम्पोस्ट निर्माण गर्नको लागि 1-2-3 भनेको चाहिँ एउटा सूत्र हो कि, खाडलको तयारी, खाडलको साइज 1 मिटर गहिराई अनि 2 मिटर चौडाइ, 3 मिटर लम्बाइ हुनुपर्छ। त्यो खाडल तयार गर्ने, अनि खाडल तयार गरिसकेपछि अमिलो, पिरो, टर्रो, तितो किसिमका झारपातहरू तयार गर्ने, ती झारपातहरूलाई मसिनो गरेर काट्ने, लगभग 4 इन्चको फरकमा।
अनि तिनीहरूलाई 15 देखि 20 सेन्टिमिटरको तहगत रूपमा जोरनहरू छर्ने हो। त्यो जोरन भनेको के हो भन्दा गाई भैँसीको मोही, सक्खरको झोल, जस्तै यो पनि एउटा सक्खरको झोल हो कि, अनि धानको ढुटो, काठको धुलो, पिना, त्यसपछि गोबरको घोल, त्यो चाहिँ जोरन हो जसले फाइदाजनक ब्याक्टेरियाहरूलाई चाहिँ सक्रिय बनाउँछ। अनि त्यो प्रयोग गर्दै यसलाई तल हाल्दै ल्याउँदै तहगत रूपमा अनि जोरनको प्रयोग गर्दै चाहिँ यो खाल्डो भरेका छन्। अब यो खाल्डोभन्दा माथि चाहिँ के हो भन्दा यसलाई छोप्नको लागि यो प्रयोग गरिएको, कुहाउनको लागि यो एउटा डिकम्पोजर भन्छ, यो तयारी गरेको, घरमै तयारी गरेको सक्खरको झोल प्रयोग गरेर हामीले मल बनाइरहेको छौँ। प्राङ्गारिक खेतीको लागि सहयोग पुर्याउन बनेपादेखि औँसिन कल्पना तिमिल सिन्हा, कृषि प्राविधिक तिमिल सिन्हा, प्राङ्गारिक खेतीका अभियन्ता समेत हुन्। जिएमई सहकारीले 20 रोपनी, लगभग 14 देखि 20 रोपनीमा चाहिँ 24 वटा टनेलमा गोलबेडा खेती गरेको छ। र उहाँहरूको सोच चाहिँ टोटल्ली अर्ग्यानिक गर्ने, तर आफूसँग टेक्नोलोजी नभएका कारणले गर्दाखेरि समस्या आएको बताउनु भयो। र केही जैविक विषादीहरूको प्रयोग र केही जैविक मलहरूको प्रयोग गरिसकेको रहेछ। अब यसलाई परिवर्तन गरेर हामीले प्राङ्गारिक कम्पोस्ट निर्माण गर्दै यसलाई पनि टोटल्ली रूपमा एउटा अर्ग्यानिक उत्पादनको गोलभेडाका लागि नमुना बनाउने उद्देश्य छ। एउटा प्राविधिक कर्मचारीको रूपमा काम गरेको छु र मेरो उद्देश्य भनेको यहाँ कर्मचारी भएर दिन बिताउने भन्दा पनि यसलाई कसरी अर्ग्यानिकमय बनाउने, थोरै समयमा धेरै काम गरेर थोरै समय दिएर अर्ग्यानिक बनाउने, र मेरो यहाँ चाहिँ मेरो आफ्नो टेक्नोलोजी प्रदान गर्ने, आफूसँग भएको ज्ञान सिप र क्षमतालाई यहाँ उपयोग गर्ने। धेरै सरकारी तथा गैर सरकारी निकायमा कृषि प्राविधिकको हैसियतमा काम गरेकी कल्पनाले धेरै किसानहरूलाई तालिम प्रशिक्षण दिँदा दिँदै प्राङ्गारिक खेती नै गर्ने निर्णय गरेर जागिर छाडेर प्राङ्गारिक अभियन्ता नै बनिन्। धादिङको धारके कमर्सियल तरकारी उत्पादन हुने एरिया हो, त्यहाँ सिस्नु खोज्दा पाइँदैन। जैविक विषादी बनाउनलाई सिस्नु खोजेको 2-3 वर्ष अगाडि कहीँ पनि पाइएन, तर त्यही लाइनबाट अलि माथि 5 घन्टा उता गएपछि त्यहाँ चाहिँ त्यो थाक्रे गाउँपालिका छ, त्यसको उतापट्टिको चाहिँ पुरै सिस्ने सिस्नु रहेछ। यो कारण के त भन्दा रासायनिक चिजले के कुरालाई अन्त्य गर्दै लगेको छ भन्ने कुरा पनि हो। अब मैले यति बुझिसकेपछि मलाई यो अर्ग्यानिकमा नलागी सुखै भएन, मैले जागिरै छोडेर यसमा किन लाग्न पऱ्यो भन्दा जागिरले मलाई पैसा दियो, मैले पैसाको मात्र काम गरेँ, तर म व्यक्ति अब साँच्चीकै खटेर लागेपछि के हुने भयो त भन्दा एउटा त किन गरेको छ भनेर अरूलाई चासो हुने भयो, अर्को आफै नमुना बनेपछि पक्कै मान्छेले सिक्छ। तेह्रथुमबाट काठमाडौँ पसेकी कल्पना तिमिल सिन्हाले बनेपामा 10 रोपनी जमिन भाडामा लिएर प्राङ्गारिक खेती गरिरहेकी छिन्। दुई वर्ष अगाडि एउटा सेकार्ड भन्ने संस्थामा आएपछि यसलाई पूर्ण रूपमा मैले आफूलाई अर्ग्यानिकमा लगाउँदै देशका विभिन्न जिल्लामा अर्ग्यानिकको ट्रेनिङ दिएर, त्यो ट्रेनिङ दिँदा पनि मैले दिएको ट्रेनिङ सही छ कि गलत छ भनेर मैले अहिले परीक्षण गरेको चाहिँ यो ठाउँ हो। 10 रोपनी जग्गा लिएर काम गरेको ठाउँ चाहिँ मेरो एउटा परीक्षण स्थल हो। उनी फार्ममा काम गर्छिन् र मानिसहरूलाई उनको कामबारे जानकारी दिन्छन्। अर्ग्यानिकका कुराहरू छन्, वास्तवमा यो के हो त भन्दा यो एउटा सकारात्मक बाटो हो भन्ने लाग्छ मलाई। जता पनि सकारात्मक सोच लिएर अगाडि बढेपछि उत्पादन नहुने पनि छैन, नगर्ने पनि छैन। यहाँ एउटा व्यक्ति लागेर हुँदैन,
युनिटी भएर लाग्न पर्छ जता पनि. यहाँ समुदायले गर्यो भने यसलाई कमर्सियलाइज गर्न सकिन्छ. मिलेर काम गर्नु पर्यो, मिलेर चाहिँ हरेक सेवाहरू बाँडफाँड गर्नु पर्यो. सबै कुरा मिलेर गर्यो भने अर्गानिक उत्पादन सम्भव छ. उनी आफै मल, बिउ तथा जैविक विषादी उत्पादन गर्छिन्. पहिला चाहिँ यो एउटा अर्ग्यानिकको कन्सेप्टलाई फैलाएर पछि बिउ उत्पादन गर्ने योजना छ. अनि बिउ नै शुद्ध हुनुपर्छ, आफूलाई चाहिने बिउ आफै उत्पादन गर्न सक्नुपर्छ. र एउटा पकेट जुन भयो, एउटा जात एउटै भयो भने क्रस हुँदैन. काउलीमा पनि दुई जात भयो भने क्रस हुने, काँक्राहरूमा पनि दुईवटा जात भयो भने क्रस हुने, तर एउटै जात सबै वरिपरि 1600 मिटरसम्म लगाउने भने कुनै क्रस हुँदैन. उनको फार्ममा तरकारी मात्र नभई अर्ग्यानिक खाद्यान्न पनि पाइन्छ. कल्पनाको साहसलाई जाइटी नेपाल नामक एक संस्थाले नुवाकोट ककनीमा रहेको 100 रोपनी जमिनमा अर्ग्यानिक खेती गर्ने जिम्मेवारी पनि दिएको छ. ककनी क्षेत्रमा स्ट्रबेरी सुरुवात गराउने र स्ट्रबेरी ल्याउने नै जाइटी नेपाल हो. र त्यस संस्थाको 50 रोपनी आफ्नो जग्गा, बाँकी वरिपरिको गरेर 100 रोपनी जग्गा रहेछ. 2 भवन र एउटा स्कुल छ. त्यो क्षेत्रलाई पूर्णत रूपमा अर्ग्यानिक कसरी उत्पादन गर्न सकिन्छ, के उत्पादन गर्न सकिन्छ, एउटा बिउको कुरा भयो, अर्को चाहिँ स्ट्रबेरीको कुरा भयो, यी सबैलाई पूर्णत प्राङ्गारिक उत्पादन गर्नको लागि 5 वर्षको लागि एकदम न्यूनतम शुल्कमा वर्षको 50,000 तिर्ने गरेर उहाँहरूले मलाई हस्तान्तरण गर्नुभएको छ. दर्शकवृन्द, तपाईँको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला. हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ. हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ. साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा youtube.com/thenepaltoday पनि हेर्न सक्नुहुनेछ. हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्. अर्को साता नयाँ विषय लिएर आउने नै छौँ. नमस्कार.